हाम्रो देश विश्वकै युनिक देश हो, जहाँ जहाँ सडक छैन त्यहाँ पुल छ, जहाँ पुल छ जहाँ सडक छ त्यहाँ पुल छैन। मैले किन भन्न खोजेको भने, यहाँ पूर्व भौतिक पूर्वाधार मन्त्रीजी प्रधानमन्त्रीजी पनि यहीँ मुसमुसु हाँस्दै हुनुहुन्छ, यो एउटा पुल बन्न कति दशक लाग्छ। 66 सालमा माधव नेपाल नाउँको प्रधानमन्त्री यो देशमा हुनुहुन्थ्यो, उहाँले शिलान्यास गरेर हामीलाई पनि हेलिकप्टरमा लग्यो, बेकारमा आर्मी हेलिकप्टरको पैसा पनि खर्च भयो, लगेर एउटा हुलाकी राजमार्गमा रौतहट र सर्लाही जोड्ने पुल छ, रोड बनिसकेका छ, तर 15 वर्षमा पनि पुल बनाएको छैन। त्यसमा 15 वटा प्रधानमन्त्री चेन्ज भइसकेका छ, 15 वटा प्रधानमन्त्री चेन्ज हुने, 15 वटा मन्त्री चेन्ज हुने, कति मन्त्री करोडपति अरबपति हुने, त्यही भएर निर्माण पूर्वाधार मन्त्रालयको डी चेन्ज गरेर घुस खाएर, किनकि एकचोटि 6-6 महिनामा डी चेन्ज हुन्छ, र अहिलेसम्म पुल बनाएको छैन किनभने, र अर्को धरमपुरमा पुल बनेछ त्यहाँ सडक छैन। माननीय प्रभु साहब बोल्नुभयो, हामी डेलिगेसन लिएर गए थियो बेला पहिला प्रधानमन्त्री प्रचण्ड जिउँदाखेरि, कि कम्तीमा पुल बनाएको छ रोड बनाइदिनुहोस् कि, ताकि यही पुलबाट आवत जावत हुन्छ। जहाँ पुल बनाएको छ त्यहाँ सडक विभागले पूर्वाधार मन्त्रालयले कसम खाएको छ कि त्यहाँ रोड बनाउनै हुँदैन, किनकि मान्छे चलिहाल्छ, मान्छे खुस भइहाल्छ। जहाँ रोड बनिसकेको छ हुलाकीमा पिच भइसकेको छ तर पुल छैन, मान्छे ओहोरदोहोर गर्छ, यो मात्र सर्लाही र उथरको समस्या होइन, सेम समस्या धनुषा र सिराको पनि हो, कमलाको पुल हुलाकीमा छ, किनकि हुलाकीको प्रतिवेदन हामी साभिलेखा समितिबाट गए थिएँ, तर हाम्रो समिति पनि साह्रै इमान्दार छ, गएर डरले प्रतिवेदन लेख्ने कि जनताले थाहा पाउँछ कि सरकारको विधमा, यसरी गरौँ न, यो त बाहुबली बजेट त्यतिकै एलोकेसन हुन्छ, जसको सत्तामा पाउँछ त्यसले बजेट पाउने, हामी देखेका थियौँ यही आज गण्डकी प्रदेशमा सडक नभएको ठाउँमा पुल थियो, अहिले भर्खर बिहारमा पनि त्यस्तै देखिरहेको थियो, जहाँ खेतै खेत छ त्यहाँ एउटा पुल बनाइदियो आफ्नो मान्छेलाई ठेक्कापट्टा दिनलाई, तर जहाँ जनता आवत गर्छ, म एउटा भन्छु कि आखिर हुलाकीमा त्यो इर्द गिर्द बस्ने मान्छेको के गल्ती छ, के हो नेपाली नागरिक होइन, हुलाकीपछि 2 राजमार्ग बग्ने जसको आवश्यकता थिएन, म दबाबको साथ भन्छु, त्यो नेपाली बजा जनताको कर पसिना मिसयुज गरेर चाहे मध्य पहाडी राजमार्ग होस् चाहे मदन भण्डारी राजमार्ग हो, त्यसको आवश्यकता थिएन, आवश्यकता रहनाकालीन हुलाकी राजमार्ग पुरा गर्नु थियो तर गरिएन। त्यस कारणले मैले सरकारको आग्रह गर्छु, एउटा मेरै क्षेत्रमा मनसुमारा खोला छ, त्यहाँ पुलको लागि 10 वर्षदेखि 30-30 लाख रुपियाँ राख्छ, कहिले 50 लाख छ, तर टेन्डर निकाल्दिनँ, टेन्डर निक्ल्यो भने पाप लाग्छ, किनकि देखाउनु लागि सांसदको क्षेत्रमा बजेट राखेको छु, टेन्डर निकाल्ने, टेन्डर त फेरि मन्त्रीजीको स्वीकृति चाहियो, अर्थ मन्त्रालयको, उसले हरेक टेन्डर निकाल्नु उसलाई स्वीकृति किन चाहियो, जब पार्लियामेन्टभन्दा माथि त अर्थ मन्त्रालय होइन, त्यस कारणले हाम्रो सिस्टमेटिक छ, र यस्तै गर्यो भने जुन नेताहरूको मोनोपोलीको कारणले, म सभामुखलाई बडा विनम्रतापूर्वक भन्न चाहन्छु राजनीतिक दलको नेताजीहरूलाई सरकारलाई, कि तपाईँको जनतासँग कनेक्सन छैन, चुनाव जितेको भरमा जनतासँग कनेक्सन हो त्यो मानु न, कार्यकर्तासँग छ, कार्यकर्ता लुट्नको लागि बनाउनु भएको छ, त्यस कारणले देशको दुर्घटना टाल्नको लागि विकासको डेलिभरी गर्नुहोस्, त्यो देश अगाडि बढ्न सक्दैन जुन देशमा विकास बजेटभन्दा रिपेमेन्टको पैसा बढी छ, 3 खरब विकासको छैन तर रिपेमेन्टको लागि चाहिँ वैदेशिक ऋण आन्तरिक ऋणको किस्ता तिर्नलाई 3 खरब 60 अरब पैसा तिर्नुपर्ने छ, र हामी जम्मै साधारण खर्चमा 15 खरब साधारण खर्चमा घुमिराखेका हुन्छौँ। त्यस कारणले म सभामुख महोदय, जनताको जुन वितृष्णा छ राजनीतिक दलप्रति सरकारप्रति, त्यसलाई एड्रेस गर्नु, पुल बनेपछि म अमरेश सिंह मात्रै चल्दैन त्यो हुलाकी पुलबाट, सर्लाही रौतहटको र हरेक ठाउँको जनता जान्छ, तर अहिले पनि त्यही कोटरी पोलिटिक्स, मन्त्रीजीले भनिदिनु पऱ्यो, मन्त्रीजीलाई पनि नेताजीले भनिदिनु पऱ्यो, त्यो परिस्थितिले देश अब चल्दैन, देश जतिसुकै भनोस् नभनोस् असन्तुष्टिको चाङमा छ, जनता असन्तुष्ट छ, नेताजी खुसी सन्तुष्ट हुनु होला किनकि कोही मन्त्री बन्नुभयो होला, कोही विभिन्न पदमा बन्ला, नेताजीको आसेपासेलाई, त्यस कारणले देशको असन्तुष्टि जनताको असन्तुष्टि कम गर्नलाई पनि तुरन्तै उखु किसानको पैसा जुन सरकार कहाँ बाँकी छ, मिलभन्दा पनि सरकार कहाँ बाँकी छ भ्याटको पैसा, त्यो तुरन्तै दियोस्, दुधको के दुध किसानको डेरीको पैसा, चिनी जहिले पनि हामी नगद किन्ने, उखु किसान उधारोमा बाली दिने उखु दिने, त्यस्तै दुध हामी अनि किन्दाखेरि नगदमा किन्ने, तर डेरीले पैसा किसानको नदिने, यो व्यवस्था यस्तो चल्दैन, त्यस कारणले यता ध्यान आकर्षण गर्न चाहन्छु, सभामुखलाई विनम्र अनुरोध गर्छु, यसको रुलिङ होस् कि किसानको पैसा खास गरी उखुको र दुधको पैसा तुरन्त अविलम्ब पेमेन्ट होस्, दसैँ आउनु लागेको छ, दसैँको मुखमा पहिल्यै पेमेन्ट होस्, धन्यवाद।